दुखीको घरमा मात्रै तेरो बास हुन्छ भने दैव दुःख गर्व कृपा गर्व अझ दुःख दियो भनेर बामले खाउटे अनुहारको लागि बालकृष्ण समयको पक्की लेख्नु भएको थियो। बाल बच्चा त्यो पनि क्यान्सर पीडितको लागि भरपेट गर्ने उपचार सहयोग गर्ने काम गरेको रहेछ र यो संस्थालाई पनि हामी हृदय खोलेर धन्यवाद दिन चाहन्छौँ। ईश्वर तैले दिएर जन्म यो कस्तो पीडा थपेर गइस्। ईश्वर तैले दिएर जन्म यो कस्तो पीडा थपेर गइस्। पिटेर छाती गर्दा नि बिन्ती दुखीको चित्कार नसुन्ने भइस्। पिटेर छाती गर्दा नि बिन्ती दुखीको चित्कार नसुन्ने भइस्। हो डरै पारी हम मर्नु न बाँच्नु हो अब कहाँ जाऊँ। मर्नु न बाँच्नु हो अब कहाँ जाऊँ। मुस्कुराइदेऊ आँसु लुकाई म भुल्न सक्छु कि पीडा मुस्कुराइदेऊ आँसु लुकाई म भुल्न सक्छु कि पीडा खोजेकी छु मुस्कुराउन थामिनन् आँसुहरू म के गर्नु। थामिनन् आँसुहरू म के गर्नु। 10,000 रुपियाँ केही नसके पनि कोही अर्को पढ्को खेल्दो हो। यो यस पालेमा कि तपाईँहरू जस्तो सहयोगी मन र सहयोगी हातहरूले पक्कै पनि यो देखेर प्रेरणा लिएर मद्दत गर्नुहुनेछ। आखिर 10,000 रकम त धेरै ठुलो नभए पनि हामीले यो एउटा अभियान सुरु गरेका हौँ र सबैले यसै गरी 10,000 मात्रै दिनु हो भने पनि यो नानीको उपचार सजिलै हुन्छ। 10,000 रुपियाँ केही नसके पनि कोही अर्को पढ्को खेल्दो हो। यो यस पालेमा कि तपाईँहरू जस्तो सहयोगी मन र सहयोगी हातहरूले पक्कै पनि यो देखेर प्रेरणा लिएर मद्दत गर्नुहुनेछ। आखिर 10,000 रकम त धेरै ठुलो नभए पनि हामीले यो एउटा अभियान सुरु गरेका हौँ र सबैले यसै गरी 10,000 मात्रै दिनु हो भने पनि यो नानीको उपचार सजिलै हुन्छ। Happy birthday to you. Happy birthday to dear Isu. Happy birthday to you. May God bless you. Bless you. God bless you. निम्नै मान्दैन त ल निम्न नमान्नु नै राम्रो। Happy birthday to you. Happy birthday to you, dear Ishu. Happy birthday to you. ल केक काटियो नानुले। ल मम्मीलाई खुवाइदिने है। ओके ल आयो लाग्नुहोस् लाग्नुहोस्। ल बाबा ड्याडीलाई बेबी एकछिन बेबी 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 त्यहाँ बस हैन त्यहाँ बस आउनु बेबी। ल अब आज तिम्रो जन्मदिन कतिौं जन्मदिन आज?
उसलाई हाम्रो पुण्य सरलाई पनि खुवाउनु छ। आजदेखि नानु 9 वर्षकी लागि यीशु गौतम अब यो सानो नानी क्यान्सर पीडित अहिले जुधिरहेकी छिन्, रोगलाई जित्दै छिन्। ल पुण्य सर खाना चाहिँ खानु अङ्कलले पनि खानुभयो, ठुलोवानी होला। ओके मिठो छ के? ल पढ्नमा धेरै जेन्दार, राम्रो गीत पनि गाउने। संस्थाको मान्छेहरू उहाँलाई पनि राम्रो नै हो। सुरु गर्नु। र यो चाहिँ कसलाई? ल ल अनि म्यामको नाम के पर्यो? पहिला केक खाऊ अनि हजुर आफ्नै ल्याउ। ल यीशुले केक खुवाइन्। इट्स ओके। बसिज बसिज। अर्को दिन बेबी आज हामीले यहाँ हजुर हुन्छ ल बाहिर उठाएर को मान्छे औपचारिकता ल जानु सर धेरै भयो तपाईँको बोल्ड आवाज नसुन्ने भन्ने यो संस्था होइन जे होस् यो दीर्घजीवी संस्था भयो। यसको आयोजनामा यहाँ आज बर्थडे आयोजना गर्दैछौँ हामीले। मलाई बिहान नानु यीशु गौतमको बुवा मेरो भाइ उहाँले खबर गर्नुभयो तपाईँको शुभ नाम फेरि कहिले गइयो? दीपक प्रसाद गौतमजीले पुण्य दाई तपाईँ जसरी नै आइदिनु होला, आज नानीको बर्थडे छ भनेर आज बिहान पनि भन्नुभयो, हिजो पनि भन्नुभयो, मम्मीले पनि सम्झाउनु भयो र हामी यहाँ आएका छौँ। र आज नानु 9 वर्षको पुगिन्, एउटा गायिका पनि हुन्, पढाइमा एकदम प्रतिभाशाली छन्। उनको एउटा भिडियो युट्युबमा आएको छ र नानु बाँचेर केही गर्नुपर्छ भनेर हामीले पहल गऱ्यौँ। 15-20 लाख रुपियाँ उठेको छ। अब थप त्यति नै अथवा त्योभन्दा बढी रकम 20 लाख जतिको आवश्यकता छ नानुको उपचार गर्न। त्यसकारण देश विदेशमा रहनुभएका सबै मनकारी साथीहरूले उहाँलाई सहयोग गरिदिनु होला। र आज यो खुसियालीको दिन हो, नानुको बर्थडे हो, हामीले केक काट्यौँ, सेलिब्रेसन गऱ्यौँ, खुसियाली साट्यौँ, मलाई केक खुवाइदिन्। र यो संस्थाको साथीहरू पनि हुनुहुन्छ, उहाँ म्याडमहरू पनि हुनुहुन्छ, बुवा आमा यहीँ बसिरहनु भएको छ, अनुहार भावुक देखिएको छ। साथमा हाम्रो प्रसिद्ध गायक थानेश्वर गौतम नानुकै लागि भनेर केही सहयोग पनि गरौँ, नानुको लागि गीत पनि गाइदिउँ भनेर अहिले एकदमै चर्चित सुगम सङ्गीतको एउटा प्रतिभा थानेश्वर गौतम, नेपाली चाबे च्याम्पियन भनेर चिनिने हाम्रो तिलक कार्कीजी पनि आउनु भएको छ। म पुण्य गौतम भइहालेँ र हामीले केक काटेर लगभग यो बर्थडेलाई एउटा औपचारिकता दिएका छौँ। नानुको हामी सबैले सुस्वास्थ्य, दीर्घायु, दीर्घ जीवनको कामना गर्छौँ। धेरै राम्रो पढ, अगाडि बढ, तिहारको शुभकामना। भोलिदेखि पक्कै तिहार छाउँदैछ र एकचोटि फेरि सबैले ह्याप्पी बर्थडे टु यु, ह्याप्पी बर्थडे टु यु, ह्याप्पी बर्थडे टु डियर यीशु, ह्याप्पी बर्थडे टु यु भन्यौँ। र नानुको हामीले टिकटक पनि अहिले खिच्यौँ र यो उपलक्ष्यमा अब पहिला चाहिँ म नानुलाई एकदम धेरै बधाई दिन चाहन्छु। नानु के भन्छौ, आज तिम्रो बर्थडे सेलिब्रेसन भयो, कस्तो लागिरहेछ? हो आज कति इयर्स ओल्ड भयो? 9। अब तिमीलाई उपचार हुन्छ तिम्रो केही समयपछि बोन म्यारोको क्यान्सरको होइन, विदेशै गएर भने पनि उपचार गर्छौँ। यसमा कृष्ण कडेलजीको पनि धेरै राम्रो सहयोग छ। तिमीलाई अब भविष्यमा बाँचेर ठुलो भएर के बन्ने इच्छा छ? एक्टर भनेको उसले डक्टर भन्यो, यो चलाक रहेछ। के नाम हो खुच्चेको? यो रहेछ फेरि चिरे खोर्सानी। अनि सुन न, तिमी अरू दिनभन्दा बढी खोलिरहेछौ, राम्रोसँग बोलिरहेछौ। अरू दिन तिमीलाई अलिक बिसन्चो पनि हुन्थ्यो होला, के हुन्थ्यो? अहिले कस्तो छ? ठिकै छ? अलिक ठुलो स्वरमा भन्दै हुन त धेरै बोल्न सक्दिनौ।
अनि बर्थडे यही मनाउने भनेर कहिले थाहा भयो? एक हप्ता अगाडि। ओके, म बुवालाई सोध्न चाहन्छु। बडो भावुक देखिनु भएको छ, एकदम भाव्य हुनुहुन्छ, खुसीको आँसु पनि छचल्किने सम्भावना बढ्यो। अनि छोरीको बर्थडेको लागि हामीलाई यहाँ बोलाउनु भयो, यही किन घरमा गरिएन? अनि त्यसपछि यो संस्थाको लगाव अनि यो बर्थडेको विषयमा केही बताइदिनु न। सर्वप्रथम त यहाँ सबै आइदिनु भएको मेरो नानीको आशीर्वाद स्वरूप बर्थडे सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष यो पनि मेरो काठमाडौँ आएपछि हाम्रो घर जस्तै हो। मलाई सर्वप्रथम भाइको यहाँ त बिरामै थियो, हामी कसैले चिनजानी गरेको थिएनौँ र भाइले धेरै कुराहरूमा मलाई हेल्प गरिराख्नु भएको छ। यो विषयमा हाम्रो दिमागको विषयमा 15-16 वर्षको भाइले अध्ययन गर्नुभएको बच्चालाई कसरी खुसी राख्न सक्छ के गरिन्छ भनेर। अनि उसले पनि अलिकति हाम्रो ठाउँको अभावले गर्दाखेरि नानी पनि यहीँ गरौँ भन्नुभयो। अनि भाइले नानीको लागि उसको खुसीको लागि यहीँ नै त्यही ठाउँको त हुन्छ भन्ने सोचले अनि यहीँ घरमा हुन्छ भाइ भनेर उहाँको कुरालाई अब हामी उनलाई आशीर्वाद दिन्छौँ। कमसेकम उनको जीवनमा एउटा धेरै पनि चाहिँदैन हामीलाई, कमसेकम एउटा शून्य अगाडि थपिदिए हुन्छ। उनले 90औं बर्थडे पनि सेलिब्रेसन गर्न सकुन् कमसेकम भन्ने चाहन्छौँ। के छ र प्रकृतिलाई एउटा 0 थपिदिए पुग्छ। अहिले 9 इयर्स, एउटा 0 थप्यो भने 90 हुन्छ होइन। अनि आमालाई म सोध्न चाहन्छु, आमा तपाईँ ईशुको आमा हुनुहुन्छ। आजको दिन छोरीको बर्थडेमा क्याम्पा तेर्सिएको छ, देशको प्रसिद्ध गायक आउनु भएको छ, म पुण्य गौतम आएको छु, यति हर्षोल्लासको क्षण छ, कस्तो लागिरहेको छ? खुसी नै लागेको छ। पक्कै पनि कसलाई चाहिँ खुसी लाग्दैन र आफ्नो प्राण प्यारी छोरीको बर्थडे सेलिब्रेसन गर्दा 100 समुद्र पारीबाट यहाँ आउनु, धन पनि खर्च हो, नानीको स्वास्थ्य स्थिति सुधार होस् हाम्रो कामना छ। अनि के सम्झेर यस्तो आँखाबाट आँसु आयो? पिर नगर्नुहोस्, नेपालमा हुँदैन भने विदेशमा भए पनि लगेर उपचार गरौँ, हामी कृत सङ्कल्पित छौँ। तपाईँको छोरीलाई केही हुँदैन, अवश्य पनि उनी बाँच्नेछन्। आज 9औं जन्म जयन्तीको उपलक्ष्यमा, 9औं जन्मदिवसको उपलक्ष्यमा हामी आशीर्वाद नानीलाई दिन्छौँ, नानीको सुस्वास्थ्य दीर्घायुको कामना गर्छौँ। अनि तपाईँको पनि मैले एकदम आँसु देखिरहेको छु। यहाँ गायक हुनुहुन्छ हाम्रो थानेश्वर गौतमजी, अब यहाँ बेलुन पनि आयो। यो खुसीको दिनमा कृपया आँसु नजादिनु होला, बेलुन उडेको छ, आएको छ कताबाट। म गायक महोदयलाई सोध्न चाहन्छु, थानेश्वरजी कस्तो, तपाईँ पनि एउटा गौतम हुन् त, म पनि गौतम। नानु इस्यु पढाइमा सधैँ प्रथम हुन्छ, एकदमै ट्यालेन्टेड छिन्, तर प्रकृतिले दुःख दिएर रोग व्याधि शरीरमा, शत्रुलाई पनि यस्तो नहोस्, दुखीको घरमा मात्रै तेरो बास हुन्छ भने दैव दुःख गरेर कृपा गरेर अझ दुःख दियो भनेर छबाम ख्याउटेहरूको लागि बालकृष्णसँगले पक्की लेख्नु भएको थियो। यो सब देख्दाखेरि तपाईँलाई पनि मन पटक्क खायो होला। नानु यसो गर न, तिम्रो एउटा पङ्क्ति गीत छ नि त्यो युट्युबको, त्यो गाइदिन सक्छौ? नगर्नु होला मम्मी, गाइदेऊ त। ईश्वर तैले दिएर जन्म यो कस्तो पीडा थपेर गइस्। ईश्वर तैले दिएर जन्म यो कस्तो पीडा थपेर गइस्। पिटेर छाती गर्दा नि बिन्ती दुखीको चित्कार नसुन्ने भइस्। पिटेर छाती गर्दा नि बिन्ती दुखीको चित्कार नसुन्ने भइस्। ओ डरे पारी हम मर्नु न बाँच्नु पो अब कहाँ जाऊँ। मर्नु न बाँच्नु पो अब कहाँ जाऊँ। अब कहीँ जानु पर्दैन, तिम्रो उपचारमा विदेश जाने, यहाँ भएन भने फेरि नेपाल आउने, ठुलो भएर के भन्ने? डक्टर बनेर कसलाई उपचार गर्ने?
म जस्तै पीडित नानीले पटक पटक म जस्तै पीडितलाई रोगीलाई के निशुल्क कि पैसा लिएर निशुल्क उपचार गर्छु भनेकी छन्। यिनको मनोबललाई हामीले दाद दिनुपर्छ, प्रशंसा गर्नुपर्छ र नानुलाई यस पानीमा पनि बचाउनु जरुरी छ कि उनको क्षमता डाक्टर बन्ने खालको छ। हामी सबै यत्रो जनाको देशदेखि विदेशसम्म संसारभर सबै नेपालीहरूको एउटा कृपा छ र भगवान्को कृपा छ, किनभने यस्तो बच्चालाई भगवान्ले पनि एउटा पक्कै पनि केही न केही न्याय गर्नुहुन्छ। मैले शब्द कतिपय चाहेर पनि बोल्न सकेको छैन, किनभने आमाको र बुवाको चाहिँ एउटा सन्तानको लागि एउटा आमा बुवाको कति कामना हुन्छ भन्ने कुरा त थाहा छ मलाई पनि, किनभने बाबुआमा जति यो भौतिक दुनियाँमा बाबुआमा जस्तो सबैभन्दा नजिकको पात्र कोही पनि हुँदैन र आज आमाको त्यो आँसु र बुवाको त्यो भाव पीडा हामीले देख्यौँ। हामी पनि थोरै मलम लगाउन, किनभने हामीले कुनै योजनाहरू थिएन, आदरणीय दाइको चाहिँ योजनामा हामी ठिक छ, हामी त्यो गर्छौँ। जस्तो नानुले एक टुक्रा गाएर सुनाउनु, तपाईँ गायक मान्छे, हिराको पर जोहरीले गर्छ। नानुमा असाधारण प्रतिभा छ, उनी आफ्नो पढाइको बलमा डाक्टर अवश्य पनि हुन्छ। गायिका बन्ने सम्भावना चाहिँ कतिको देख्नु? एकदमै राम्रो छ, उनको भविष्य उज्जवल छ। मलाई लाग्छ उनले हजुर 90 वर्ष भन्नुभयो, हामी 84 पनि पक्कै नानी 84 हुनेछ। एकदमै चाहिँ यो कुरा मैले चाहिँ नानीको चाहिँ शरीर देखेर हेरेँ, के हुँदैन नानीलाई। म एक टुक्रा नानीको लागि म एउटा भर्खर मैले निस्केको एउटा गीतसँग म एउटा कनेक्ट हुन चाहेँ। मुस्कुराइदेऊ आँसु लुकाई म भुल्न सक्छु कि पीडा थर्नु। मुस्कुराइदेऊ आँसु लुकाई म भुल्न सक्छु कि पीडा खोजेकी छु मुस्कुराउन, थामिनन् आँसुहरू म के गर्नु। थामिनन् आँसुहरू म के गर्नु। एकदम मार्मिक छ। वास्तवमा हाम्रो पनि आँखाबाट आँसु खसाल्ने टाइपको भावविहल बनाउने खालको गीत छ। अहिले युट्युबमा एकदमै भाइरल भइरहेको तपाईँको टिकटकमा सबैले यो गीतलाई फलो गरिरहनु भएको छ। तपाईँको गीत यात्रा, साङ्गीतिक यात्राबारे हामी थप छलफल गर्नेछौँ। म यो म्याडमलाई देखिरहेको छु, अलिकति हाम्रो लागि सुपरिचित भन्दा पनि नयाँ अनुहार हो। यहाँले अलिकति मार्क्स तल गरेर आफ्नो परिचय र नानुको यो अवस्थाको बारे के बताइदिनु होला? हजुर नमस्ते, म हरिमाया श्रेष्ठ, यु एडभर्स श्रेष्ठ फाउन्डेसनबाट। मैले चाहिँ मेरो बच्चाको चाहिँ यस्तो भएको भनेर उताबाट मेरो भाइले फोन गर्यो अमेरिकाबाट, यसरी गरेको थियो होइन। अनि मैले चाहिँ गएर हेरेर अलिक फोनबाट भेटेर हामीले चाहिँ खाना बस्नुको लागि 5,000 रुपियाँ चाहिँ मैले खानाको मन्थली दिएछु होइन। अनि अब 8,000 रुपियाँ घरबाट अनि केही त्यस्तो जुगाड गर्यो भने अलिकति औषधि चाहन्छु नि, म सहयोग गर्छु। मेरो चाहिँ यहाँ नेपालमा पनि छ, दर्ता गरिसकेको छ। अनि अपार्टमेन्ट पनि छ त्यो उसमा पाण्डुवटामा। अनि हामी चाहिँ अहिलेसम्म मैले 22वटा बच्चाहरूको उपचार गरिसकेको छु होइन। कुनै चाहिँ उपचार भएर गइ पनि सकेको छु, भएर राम्रो भएर। कुनै चाहिँ अहिले उपचार पनि छन्। अनि कुनै कान्ति बालमा छन् होइन, 4वटा। अरू चाहिँ भक्तपुर क्यान्सर हस्पिटलबाट गइरहेको छु। कुनै सिभिलमा पनि थिए, अहिले छैन। अनि उनीहरूलाई पनि त्यहाँ खान बस्नको सम्पूर्ण फेसिलिटीहरू दिइरहेको छु। भनेपछि यो सब तपाईँले आफ्नो व्यक्तिगत खर्चमा मेरो होइन, उताबाट डोनेसन आउँछ अमेरिकाबाट। हजुर, संस्थागत डोनेसन कि मेरो व्यक्तिगत? अमेरिकामा पनि यो फाउन्डेसनको दर्ता छ। अनि त्यो हिसाबले मैले नेपालमा पनि दर्ता गरेको। खैर, तपाईँको संस्थागत काममा हामी तारिफ गर्छौँ। तपाईँको राम्रो काम गरिब, असहाय, निमुखा, बालबालिका
सबैप्रति तपाईँहरूको दयालु कृपालु नजर छ र मद्दत गरिरहनु भएको छ र यो संस्था पनि मैले बुझेको यसले चाहिँ एकदमै विशुद्ध बालबच्चा त्यो पनि क्यान्सर पीडितको लागि भरपेट गर्ने उपचार सहयोग गर्ने काम गरेको रहेछ र यो संस्थालाई पनि हामी हृदय खोलेर धन्यवाद दिन चाहन्छौँ। मैले अलिकति अब यता केन्द्रित हुन चाहेँ, तपाईँलाई धन्यवाद दिन्छु। तपाईँले जब यीशु नानुलाई यस्तो अवस्थामा देख्नुभयो के सोचिरहनु भएको छ? अब यीशु नानुको उपचारको लागि तपाईँले त अब अमेरिकामा एफिलिएसन भएको त्यहाँबाट अलिकति मद्दत मिलेको संस्थाको प्रतिनिधि हुनुहुन्छ। नानुलाई लगभग अहिले कति हाम्रो अपुरो हुन्छ, कति पैसा चाहिन्छ अबको कलेक्सनमा? हाम्रो युएसतिरको त हामीलाई एकदम थाहा छैन कति लाग्छ। इन्डियासँग लानु बोन मेरो ट्रान्सप्लान्ट कहाँ हुन्छ भनेको छ? दिल्लीमा र युएसमा भन्दा तपाईँहरूको अहिलेको सम्भावना दिल्लीमा लाने खालको मैले बुझेको छु होइन त कि युएसमै हो? सबभर त हामी युएस लानु भयो, अलिकति त्यहाँको सिस्टम र उसलाई अलिकति उपचारको लागि पक्का युएस लाँदाखेरि लगभग कति खर्च हुन्छ भन्ने त्यसको त हामीसँग यकिन छैन। जे होस्, म म्याडमलाई सोध्न चाहन्छु, नानुलाई जसरी पनि बचाउनु पर्छ सरकारी पहलबाट युएस लगेर उपचार गरेर उनीलाई तन्दुरुस्त राख्न सम्भव कति छ? अहिले त अहिले त्यो छ होइन, अनि अब उसबाट कुरा गर्नुपर्छ। बोर्ड मेम्बर फ्राइडे मिटिङ छ, हजुर स्याटरडे मिटिङ छ, अब त्यसमा म पनि राख्छु। हामी के चाहिँ हेल्प गर्नुहुन्छ, उता पठाउनुलाई कस्तो प्रोसेसहरू जानुपर्छ त्यो चाहिँ अब उताबाट ठिक छ। तपाईँप्रति हामी आशावादी भयौँ। तपाईँले संस्थागत रूपमा नानीको उपचारको लागि पहल गरिदिन अहिले सोचिरहनु भएको छ र पक्कै पहल गर्नुहुन्छ र यो सकारात्मक नतिजा आउँदैछ। तपाईँलाई धन्यवाद दिन्छौँ हामी। नानु, अब हामी टुङ्ग्यौनीतिर जान्छौँ। हाम्रो चार्ली सर कता जानु? सुन न, अब अङ्कलहरू आउनु भएको छ, सबै हामी छौँ होइन, केक पनि काटियो। अब यत्रो धेरै केक छ नि, यो चाहिँ कपालमा बाँध्ने इन्ट्रेस्टिङ। तिमी खाने कि कति खाने? अनि भनेपछि टिकटक पनि खुब बनाइन्छ अहिले। पढ्न कतिको मन लाग्छ आजकल? होमवर्कहरू टाइममै गरेको छ होइन सबै? अनि नानुको अहिले स्वास्थ्य चाहिँ कस्तो इम्प्रुभिङ छ? धेरै राम्रो छ अहिले हो त्यो त यो रोगीको प्रकृति चाहिँ बाहिरबाट कुनै घाउ लक्षण त्यति नदेखिने, भित्रभित्रै गालेर भित्रभित्रै गरिदिरहेछ। अब त्यसकारण बाहिरबाट मान्छेले हेर्छन्, सानो घाउ भयो भने नि ठुलो रोगी जस्तो देखिन्छ। अनि नानुको चाहिँ एकदमै प्राकृतिक रूपमा आफूलाई जे भएको छ त्यही प्रकट गर्ने बानी छ। चार्लीजी, तपाईँ एकैछिन बाहिर फेर पनि बोल्नुभयो। अब अन्तिममा तपाईँले यो बताइदिनुहोस्, जब तपाईँ यो अवस्था केन्द्रै हुनुहुन्छ, यहाँ नानुको ह्याप्पी बर्थडे भन्दै सेलिब्रेसन गर्न आउनुभयो, म पनि जान्छु दाइ भन्नुभएको थियो, कस्तो लाग्यो? अब जब बर्थडे तपाईँ सेलिब्रेसन गर्न आउनुभयो, पहिला नानुलाई उहाँ माथि भेट्नु भएको थियो, मद्दत पनि गर्नुभएको थियो तपाईँहरूले, केही बताइदिनुहोस्। हाम्रो पहिला उता पनि भेट भएको थियो, म गएको हो र अब जुन सहयोगको कुराहरू छ अब निकै नै एउटा पीडादायक कुराहरू पनि हो। अब किनभने हामी एउटा मान्छे भइसकेपछि मान्छेलाई सपोर्टेड गरेर एउटा गर्नुपर्छ भन्ने किसिमको कुराहरू पनि हो र त्यसमा अब मेरो तर्फबाट अब उहाँलाई अब सकुशल उपचार गर्नुपर्छ भन्ने कुरो पनि हो। मैले पहिला पनि भन्दै आइरहेको छु र अब पनि भन्ने त्यही हो। र अब सहयोग भनेको पुनः अब चार्ली टिमबाट र नेपाली चार्लीबाट र विभिन्न नेपाली चार्लीले सकेको र टिमबाट र विभिन्नबाट पनि सहयोग छ। किनभने म सहयोग गर्न चाहन्छु, गर्नेछु। किनभने अब मैले अहिले नेपाली चार्ली चलचित्रबाट पनि केही रकम छुट्याउने मैले योजना गरिरहेको छु। तपाईँलाई धन्यवाद छ, तपाईँले यो वचन दिनुभएको छ, तपाईँप्रति हामी लाखौँ लाख आभारी छौँ। अब हामीले टुङ्ग्यौनीतर्फ जानु अगाडि आज हाम्रो गायक वा हाम्रो थानेश्वर गौतम र मेरो तर्फबाट मैले 7,000 र उहाँले 3,000 गरेर 10,000 रुपियाँ, केही नसके पनि कोही अर्को खेल्दो हो। यो यस पालिमा कि तपाईँहरू जस्तो सहयोगी मन र सहयोगी हातहरूले पक्कै पनि यो देखेर प्रेरणा लिएर मद्दत गर्नुहुनेछ। आखिर 10,000 रकम त धेरै ठुलो नभए पनि हामीले यो एउटा अभियान सुरु गरेका हौँ र सबैले यसै गरी 10,000 मात्रै दिनु हो भने पनि यो नानुको उपचार सजिलै हुन्छ। तपाईँ कति सक्नुहुन्छ
5,000, 10,000, 1 लाख, 2 लाख जति सक्नुहुन्छ। तपाईँ गरिब हुनुहुन्न, कसैलाई बाँडेर खाएमा रोगीलाई उपचार गरेमा तपाईँको ढुकुटी झन् भरिन्छ भन्ने एउटा मान्यता छ। र मुठी खोलेर बरु तडक भडक नगर्नुहोस्, बढी फर्तीफार्ती नगरौँ, गाईदान साईदान अलि पछि गरौँला, तीर्थ जाने अहिले लकडाउनमा अलि गाह्रो छ, घरैमा तीर्थ सम्झेर गर्नुहोस् आध्यात्मिक हुनुहुन्छ भने। त्यसकारण नानु ईशु गौतमलाई मद्दत गर्नु पर्यो। नानुलाई मद्दत गर्नको लागि छाडै डाइरेक्ट मद्दत गर्न के माध्यम छ त, उपाय के छ? जस्तो आइएमई कसरी गर्न सकिन्छ, अथवा तपाईँको नागरिकताको नामसहित कसलाई पठाउनु त्यो बताइदिनु। नागरिकताको नाम दीपक प्रसाद गौतम छ। दीपक प्रसाद गौतम। मेरो नम्बर चाहिँ 98 460 32 178 32 178। अब कतिपय मान्छे चाहिँ कस्तो हुनुहुन्छ भने तपाईँलाई सहयोग पठाउनको लागि चाहनुहुन्छ, होइन म उहाँलाई डाइरेक्ट होइन तपाईँलाई गर्छु पुण्यजी, तपाईँ लगिदिनु भन्नुहुन्छ। कृपया म यहाँबाट के भन्छु भने सकेसम्म उहाँले दिएकै नम्बरमा आइएमई गरिदियो भने डाइरेक्ट उहाँको हात पर्छ। म यही भन्न चाहन्छु। र म यो 10,000 रुपियाँ यसमा 10 मात्रै 10वटा हात्ती मात्रै हौदामा बाँध्नु हुँदैन, यहाँ थपमा 5को एउटा नोट पनि राख्नुपर्छ भन्नु एउटा परम्परा सरको, होइन सर? हामी तपाईँले पनि मद्दत गर्नुभएको छ, तपाईँलाई धन्यवाद छ। यो मेरो सानो यो इँटामा थोरै इँटा सबैको हो, यो केही पनि होइन। हामी एउटा कलाकारको नाताले संसारभर छरिरहनुहुने फेरि नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो आह्वान के छ भने यो नानीको लागि हामी सबैजना जुटौँ, सबैले थोरै सहयोग गऱ्यौँ भने हामी पक्कै पनि कलाकार समाजले आगामी दिनमा गर्न सक्छ। एकदम होइन, मैले पर्सनली पनि हाम्रो उनी एउटा पनि गायिका हुन्। हजुर, जननी नेपाल भन्ने मेरो एउटा संस्था पनि छ। हामीले केही धेरै थोरै सहयोग गरेका पनि छौँ। मैले पनि आह्वान गर्नेछु, जोगाउने काम बचाउने काम हामी गर्नेछौँ। हस्, धन्यवाद। आउने जन्मदिनहरू पनि त्यसरी नै गर्न पाऊँ सबै सबैको धेरै धेरै हस्, थ्याङ्क यू सो मच।